परमेश्वरलाई धन्यवाद अनि यहाँ सबैजनालाई आजको आराधना सेवामा स्वागत तथा जय मसी भन्न चाहन्छु। परमेश्वरले उहाँको कृपा अनुसार हामीलाई फेरि पनि यो सुन्दर समय दिनुभएको छ अनि त्यसै गरिकन यो डिसेम्बरको महिना अर्थात् हामी क्रिसमसको माहौलमा छौँ यो समयतिर चाहिँ। अनि तर पनि परमेश्वरले आज हामीलाई उहाँको शान्ति उहाँको कृपामा राख्नु भएको छ। हामी परमेश्वरलाई केही समय धन्यवाद दिनेछौँ अनि हामी प्रार्थना गरौँ कि आजको सङ्गतिमा परमेश्वरको उपस्थितिको निम्ति हामी उहाँलाई धन्यवाद दिउँ अनि यो सुन्दर समय पनि उहाँले हामीलाई दिनुभएको छ। हामी जतिजना आज परमेश्वरको आराधनामा सङ्गतिमा भेला भएका छौँ हामी हरेकको हृदयमा उहाँको उपस्थितिको निम्ति हामी प्रार्थना चढाउनेछौँ समयमा। आउनुहोस् यहाँहरू सबैजना मसँगै आफ्नो शिरहरू झुकाएर हामी प्रार्थनाद्वारा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर पितालाई हामी धन्यवाद चढाउँछौँ। परमेश्वर तपाईँको कृपा तपाईँको अनुग्रह हामीमा सधैँ रहिरहेको छ पिता। अनि आजको दिनसम्म पनि तपाईँ परमेश्वरले नै हामीलाई तपाईँको निगाहमा राख्नु भएको लागि तपाईँको सुरक्षामा राख्नु भएको लागि धन्यवाद छ परमेश्वर। अनि त्यसै गरिकन हाम्रो पापहरूबाट हामीलाई छुटकारा दिएर र त्यो पापहरूबाट छुटकारा दिनको लागि आफ्नो एकमात्र पुत्रलाई तपाईँ परमेश्वरले हाम्रो निम्ति बलिदानको निम्ति पठाउनु भएको लागि धन्यवाद छ प्रभु। हामी प्रार्थना गर्छौँ आजको विश्रामको दिनमा हामी जतिजना भेला भएका छौँ तपाईँको महिमाको निम्ति तपाईँको आराधनाको निम्ति। प्रभु हामी जान्दछौँ कि अहिलेको समयहरूमा कतिपय यो कोरोना महामारी छ पिता, तर पनि तपाईँ परमेश्वरले तपाईँले आफ्नो पखेटा त्यो बाहुलीमा हामीलाई राखिराख्नु भएको लागि सुरक्षामा राखिराख्नु भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यसै गरी हामीलाई शान्ति सुरक्षामा राख्नुभयो, तपाईँको सेवामा सहभागी हुनलाई सहायता गर्नुभयो प्रभु। हाम्रो आफन्त हाम्रो मण्डली परिवार सबैको निम्ति हामी प्रार्थना गर्छौँ आजको दिनमा जसरी जहाँ हुनुहुन्छ तपाईँको महिमामा सहभागी हुनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि जसरी हामी आज मण्डलीमा हामी भेला भएका छौँ जतिजना छौँ अनि तपाईँ परमेश्वरको उपस्थितिमा हामीलाई डोर्याउनुहोस् अनि सहायता गर्नुहोस्। महिमा तपाईँ लिनुहोस् अनि वचनको सिकाइ हामीलाई दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद छ अनि सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरको उपस्थिति हामीलाई राखिदिनुहोस् अनि हामी भन्दछौँ प्यारो प्रभु उच्च अनि ख्रीष्टको नाममा आमेन। हुन्छ, परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिइसकेका छौँ अनि आउनुहोस् हामी केही भजनहरू गाउँदै आजको सेवालाई हामी सुरु गर्न गइरहेका छौँ। साँच्चै नै परमेश्वर हाम्रो भलाको परमेश्वर हुनुहुन्छ। हामी सबैजना यो समयमा एउटा भजन गाउनेछौँ, यो चाहिँ 91 नम्बरको चाहिँ चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। हालेलुया। साँच्चै नै यो भजनले पनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ।
मेरो प्रेमको निम्ति तपाईँलाई मलाई गर्नुभएको प्रेमको निम्ति चाहिँ ख्रिस्ट येशूलाई चाहिँ हाम्रो उद्धारको निम्ति हामी पापबाट छुटाउनको निम्ति साँच्चै नै परमेश्वरले चाहिँ एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभएको छ अनि हामी परमेश्वरलाई त्यही कुरामा सदा सर्वदा चाहिँ धन्यवाद चढाउँदछौँ। उहाँको इच्छा पनि सधैँ त्यही नै हो। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयमा हामी सबैजना चाहिँ खडा भएर हामी एउटा भजन सङ्ग्रह खण्डलाई हेर्दै अनि हामी अझ परमेश्वरको निम्ति हामी परमेश्वरलाई चाहिँ महिमा चढाउनेछौँ। सबैजना चाहिँ यो समयको आफ्नो ठाउँमा खडा भएर चाहिँ भजन सङ्ग्रहको एउटा अध्यायलाई म हेर्न चाहन्छु। अनि भजन सङ्ग्रह 148 है 148लाई चाहिँ यहाँ म हेर्न चाहन्छु। यहाँहरूले पनि त्यसलाई हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ परमेश्वरलाई प्रशंसा गर्ने आह्वान भनेर भनेको छ। अनि यो भजन सङ्ग्रह साँच्चै दाउदले चाहिँ एकदमै मलाई लाग्छ एकदमै परमेश्वरप्रतिको एकदम नजिकतामा भएर अथवा परमेश्वरलाई चाहिँ धन्यवाद दिने कुरामा चाहिँ लेखेको हुनुपर्छ है। अनि हर समय हर क्षणमा चाहिँ परमेश्वरको प्रशंसाको गीतहरू चाहिँ दाउदले भजन सङ्ग्रहको खण्डमा चाहिँ लेखेको हामी पाउँदछौँ। अनि यो समय हामी यसलाई हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, हालेलुया, स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँका प्रशंसा गर। हे चन्द्र र सूर्य र चन्द्र, उहाँको प्रशंसा गर। हे चम्किला तारा औ उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो, तिमीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले परमप्रभुका नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सृजना भयो। उहाँले तिनलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो अनि कहिले नटल्ने विधि उहाँले दिनुभयो। पृथ्वीबाट परमप्रभुको प्रशंसा गर। हे विशाल जलजन्तु हो र सबै गहिरा सागर हो। बिजुली र असिना हिउँ र बादल उहाँको वचन मान्ने आँधीबेहरी हो। पहाडहरू र सबै डाँडाहरू हो। फल फलाउने रुखहरू र सबै देवदारुहरू हो। जङ्गली जनावर र सबै गाई वस्तुहरू हो। ससाना जीवजन्तु र उड्ने पन्छीहरू हो। पृथ्वीका राजा र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू, परमप्रभुको प्रशंसा गर। हालेलुया। साँच्चै नै हर क्षण हर समयमा चाहिँ परमेश्वरको इच्छा यही छ कि हामी उहाँलाई उचालौँ, किनभने उहाँले सारा सृष्टिलाई, सारा पृथ्वीलाई, सारा जगतलाई चाहिँ उहाँले सृष्टि गर्नुभएको हो। अनि उहाँको इच्छा यही छ कि धन्यवाद अनि प्रशंसा उहाँलाई हामीले सबै दिइराख्नु पर्दछ। हालेलुया। हामी परमेश्वरलाई यो कोरसहरू गाउँदै परमेश्वर उचाल्छौँ।
मात्र प्रभुलाई हामीलाई दिनुभयो प्रभु। अनि यो समय यो अवसर धन्यवाद छ कि हामी तपाईँलाई सबै उचाल्न सक्ने हो भन्ने वचनमा लेखिएको छ। हरेक पृथ्वीका भएको हरेकले तपाईँको प्रशंसा गरौँ भन्नुहुन्छ। तपाईँको चाहना पनि त्यही छ कि दाउदको वचनले सिकाउँदछ जीव जन्तु हरेक प्राणीले तपाईँको प्रशंसा गरौँ भन्ने चाहनुहुन्छ। तपाईँले यहाँ सृष्टि गर्नुभयो, त्यसको लागि तपाईँलाई हामी चाहँदछौँ। तपाईँलाई महिमा दिँदछौँ परमेश्वर। हो हालेलुया, हामी धन्यवाद दिइकन दिन सक्दैन परमेश्वर। तपाईँ महान, अरू कोही पनि छैन परमेश्वर, तपाईँ मात्र उच्च। हाम्रो भक्तिका महिमाका योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई भलाइ गर्नुहुने परमेश्वर, हामीलाई माया गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया परमेश्वर, तपाईँलाई उचाल्दछु। परमेश्वर उचाल्दछु। ओ हालेलुया परमेश्वर, मुक्ति उद्धारकर्ता, हामी पापलाई घृणा गर्छौँ पिता। शरीरको चाल युक्तिहरूमा हामी अल्लाह गर्न चाहन्छौँ। तपाईँले त्यो हाम्रो हृदयलाई तपाईँले हटाइदिनुहोस्। ओ हालेलुया, हिउँ जस्तै सेतो भएर हामी तपाईँ जस्तै पवित्र हुन चाहन्छौँ। हाम्रो अशुद्ध कुराहरूलाई, हृदय भएको विचारहरूलाई येशूको नाममा येशूको नाममा हामी प्रार्थना महिमा गर्छौँ। ओ हालेलुया, तपाईँले आफ्नो पखेटाले हामीलाई छोप्नु भएको छ। तपाईँको तेलले हामीलाई अभिषेक दिनुभएको छ पिता। हामीलाई संसारबाट तपाईँले अलग ल्याउनु भएको लागि तपाईँलाई धन्यवाद छ पिता परमेश्वर। हामीले तपाईँलाई चुनेको होइन पिता, तपाईँ पिताले हामीलाई चुन्नुभयो। हजारौँ लाखौँ करोडौँबाट तपाईँले छानेर आज हामीलाई संसारबाट अलग ल्याउनु भएको लागि धन्यवाद छ पिता। संसार हाम्रो होइन परमेश्वर, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामीलाई प्रभु कृपा गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ पिता। हामी उचाल्दछौँ प्रभु, हाम्रो जीवन केही होइन, बेगुनको हो प्रभु। तपाईँको दानले गर्दा मात्र आज हामीले यति सुन्दर जीवन पाएको छौँ। यो जन्जालबाट मुक्त भएका छौँ, संसारको कुराहरूबाट। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ उचाल्दछौँ। परमेश्वर तपाईँ हुनुहुन्छ परमेश्वर। हामीलाई मुक्ति दिनुभयो, हामीले सहायता गर्नुहुन्छ परमेश्वर। हामी उचाल्दछौँ। हालेलुया, ताकि हामी एकै मनको भएर तपाईलाई हामी महिमा गर्न सकौँ पिता। हामी सबैमा अलग भए पनि परमेश्वर पिता, हामीले एकै हृदयको भयो तपाईँको महिमा
गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस् पिता परमेश्वर। ताकि प्रभु हाम्रो शुद्ध हृदयले तपाईँको आउन सक्दो परमेश्वर। हामीले तपाईँको शुद्धमा बाँध्नुहोस् पिता परमेश्वर। अनि अझै बलियो अनि बलियो भइकन तपाईँमा परमेश्वर अघि बढ्नलाई हामीलाई सहायता गर्नुहोस् पिता परमेश्वर। हाम्रो हृदय तपाईँ लिनुहोस् पिता। तपाईँको उपहार हामीमा देखाउनुहोस् पिता। ताकि एकै मनमा भएर तपाईँमा रहनलाई प्रभु तपाईँको प्रशंसा गर्नलाई हामीलाई सहायता गर्नुहोस्। ओ हालेलुया उचाल्नु छु तपाईँलाई। हामी उचाल्दछौँ हृदयका भएर। हाम्रो हृदयहरू तृषित गराउनुहोस् पिता तपाईँलाई खोज्नु। ओ परमेश्वर पिता, आज प्रभु भने मानिसहरू कता कता प्रभु विलिन भइरहेका छन् पिता। आज हरेकलाई तपाईँलाई खोज्ने हृदय दिनुहोस् पिता। ताकि हामी एकै भइकन तपाईँको सेवालाई, तपाईँको महिमामा प्रभु रहनलाई, तपाईँको सेवामा रहनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। ती प्रियजनहरूको लागि हामी प्रार्थना गर्छौँ परमेश्वर। ओ हालेलुया तपाईँलाई खोज्ने हृदयहरू दिनुहोस् तपाईँले। तपाईँलाई महिमा दिने हृदयहरू, तपाईँलाई धन्यवाद दिने हृदयहरू तपाईँले दिनुहोस् पिता। त्यो हृदयहरू खाँचो छ पिता आज हामीलाई। प्रभु प्रभु भन्नेहरू होइन पिता, साँचो आधारहरू हामीले खानु छ पिता। ओ हालेलुया महान परमेश्वरलाई तपाईँको पसन्द राख्नुहोस्। तपाईँको नजिक लानुहोस् हामीलाई परमेश्वर। सहायता गर्नुहोस्। हालेलुया ओ महिमा तपाईँको प्रभु। हालेलुया हाम्रो बोलीहरूद्वारा कति व्यवस्थामा गलत गर्न पुग्छ पिता। हाम्रो चालहरूद्वारा तपाईँले रोइराखेको हुन्छ पिता। तपाईँलाई फेरि पनि चोट दिइराखेको हुन्छ पिता। त्यो नराम्रो चालहरू सैतानको युक्तिहरूबाट प्रभु तपाईँले मात्र छुटाउन सक्नुहुन्छ परमेश्वर। ओ हालेलुया त्यो पापमा स्वबाट हामी फर्किनलाई हाम्रो हृदयहरूलाई करारबाट तपाईँले सहायता गर्नुहोस्। ओ हालेलुया तपाईँको करार हामीसँग राख्नुहोस् पिता। हामीले ती संसारका प्रभु अन्धकार कुराहरूबाट छुटाउनलाई हामीलाई सहायता गराउने परमेश्वर तपाईँको चरणमा आउँदैछ परमेश्वर। टुटिएका फुटेका प्रभु हृदयहरू लिएर तपाईँ कहाँ आउँदछ परमेश्वर। तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसले मलमपट्टिद्वारा हामीलाई स्वतन्त्र छुटकारा अनि शान्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ पिता। हामी तपाईँलाई धन्यवाद चाहन्छौँ। ओ हालेलुया परमेश्वर तपाईँको अनुग्रहले प्रभु, कुनै धर्म कर्म रीतिरिवाजले होइन परमेश्वर, तपाईँको एक मात्र अनुग्रहले प्रभु हामीले आज यो जीवन पाएका छौँ परमेश्वर। यो संसार पाएका छौँ पिता। हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ हृदयहरूको आराधना तपाईँ लिनुहोस् पिता। महिमा तपाईँ लिनुहोस्। ज्ञान बुद्धि विवेकहरू दिनुहोस् प्रभु। धन्यवाद छ। ताकि त्यो ज्ञानद्वारा तपाईँको भयद्वारा ज्ञान आउँदछ प्रभु। त्यो ज्ञानद्वारा तपाईँमा रहनलाई, तपाईँसँग हिँड्नलाई सहायता गर्नुहोस्। धन्यवाद छ। महिमा आदर भक्तिका योग्य परमेश्वरलाई धन्यवाद चढाउँदछ। सबै कुराको निम्ति प्रभु हामी प्रार्थना गर्दछौँ। सबै कुरा तपाईँलाई सुम्पिँदछौँ। महिमा लिनुहोस् हामीलाई प्रभु। तपाईँको विवेकमा रहनलाई, तपाईँको ज्ञानमा राख्नलाई सहायता गर्नुहोस्। तपाईँको आत्मीय अगुवाईमा डोर्याउनुहोस् हामी सहायता गर्नुहोस्। धन्यवाद छ परमेश्वर। सबै कुराको निम्ति यो आराधना सेवा तपाईँमा राख्दछौँ। हामी सबैले भन्नेछौँ प्यारो प्रभु ख्रिस्टको नाममा परमेश्वरलाई धन्यवाद भएको हो। यो महिमा र भक्ति उहाँको निम्ति हामीले चढाएका छौँ। हामी यसै गरिकन यो समयमा हामी भेटीको भागमा जानेछौँ। अनि भेटीको निम्ति हामी भेटीको भाडा अगाडि नै छ। हामी पास गर्दै पनि हामी गर्न सक्छौँ। यो समयमा हामी भजन एउटा गाउँदै
परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले भेटी पनि उठाइसकेका छौँ अनि आजको हाम्रो भेटीको निम्ति चाहिँ हामी मिना दिदीले नै हामीलाई प्रार्थनामा सहायता गर्नुहुनेछ अनि दिदीलाई पनि अगाडि बढ्न चाहन्छु। हुन्छ, विक्रम भाइलाई धन्यवाद यो समय मलाई दिनुभएकोमा। हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, आउनुहोस् अब हामीले भेटी र वचनको लागि हामी प्रार्थना गर्नेछौँ र त्यसको लागि म अगुवाई गर्नेछु। हुन्छ, आउनुहोस् सबैजना प्रभुको चरणमा। धन्यवाद छ सर्वशक्तिमान सर्वव्यापी परमेश्वर पिता, यस समय फेरि पनि हजुरलाई धन्यवाद भन्दछु र हप्ताभरिको समयमा हजुरले हामीलाई सहायता गर्नुभयो, सुरक्षा दिनुभयो र फेरि पनि हजुरको महिमा प्रशंसाको निम्ति हामीलाई हजुरको चरणमा ल्याउनुभयो, यो समय दिनुभयो, यसको लागि धेरै धन्यवाद भन्दछौँ। धन्यवाद छ महान परमेश्वर पिता, सुरुदेखि यहाँसम्म प्रभु हामीले हजुरको महिमा गर्न पायौँ र हजुर महिमित हुनुभएको छ, त्यसको लागि हामी विश्वाससहित हजुरलाई धन्यवाद भन्दछौँ। र प्रभुजी हामीले फेरि पनि यो हजुरको राज्य विषयको निम्ति हामीले कमाएको केही अंशबाट थोरै भन्दै थोरै प्रभुजीको महिमाको निम्ति हामीले चढाएका छौँ। यो भेटीमा हजुरले आशिष दिनुहोस् र चढाउनुहुने आफ्नो प्रत्येक छोराछोरीलाई पनि प्रशस्त गरिकन आशिष दिनुहोस् भनी म प्रार्थना गर्दछु र यो भेटीबाट आउने दिनहरूमा ठुलो महिमाको कामहरू हुनको लागि पनि हजुरले आशिष दिनुहोस् भनी म प्रार्थना गर्दछु। धन्यवाद छ महान परमेश्वर पिता। अनि विशेष गरिकन अब वचनको भागमा हामी जाँदैछौँ। वचन बोल्ने आफ्नो दासको साथमा हजुर रहिदिनुहोस्। हामी मण्डली परिवारलाई यो समय कुन वचनको खाँचो छ हजुर जान्नुहुन्छ। आफ्नो दासको मुख पात्र भइकन हजुर बोल्नुहोस्, ताकि त्यो वचन हामीलाई दिनुहोस्, ताकि त्यो वचनबाट हामी एकदमै आशिषमय भएर हामीले आफ्नो प्रत्येक दैनिक जीवनमा हजुरको मन पर्ने जीवन, हजुरलाई महिमा दिने जीवन, हजुरमा एउटा फलदायीको जीवन जिउनलाई हामी प्रत्येक मण्डली परिवारलाई आशिष सहायता दिनुहोस् भन्दै यो सबै बाँकी सेवकाई हजुरको हातमा धन्यवादको भेटी प्रार्थना चाहन्छु येशू प्रभुको नाममा, आमेन। तपाईँलाई जयमसी। हाम्रो आजको वचन हामी हेर्नेछौँ। आज चाहिँ विषय छ पर्खाइ। अनि हामी यहाँनिर हाम्रो जीवनमा चाहिँ हामीले धेरै पटक त्यो कुर्ने काम चाहिँ धेरै पटक गर्छौँ। अनि कुर्ने काम कहिलेकाहीँ चाहिँ एकदमै झिजो लाग्दो पनि हुन्छ, कहिलेकाहीँ चाहिँ एकदमै आशिषमय पनि हुनसक्छ। अनि विभिन्न प्रकारका त्यस्ता कुराहरू छन् हाम्रो जीवनमा। र हामीले वचनमा केही पदहरूबाट हामी आज हेर्नेछौँ। अनि मैले 6वटा पदहरू लिएर आएको छु। त्यो 6वटा पदहरूबाट चाहिँ अनि हामीले कसरी पर्खिनुपर्छ, के को विषय पर्खाइ चाहिँ खास के हो त भन्ने विषयलाई चाहिँ हामी हेर्नेछौँ। हामी पहिलोमा चाहिँ भजन सङ्ग्रह 25:5 पद हामी हेर्नेछौँ। 25:5मा यसरी लेखेको छ, तपाईँको सत्यतामा मलाई डोराउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ र म दिनभरि तपाईँमा नै आशा छ। यहाँनिर चाहिँ त्यो पर्खाइलाई चाहिँ आशा भनेर यहाँ प्रयोग गरेको छ। अनि यहाँनिर इङ्ग्लिसमा हेऱ्यो भने तपाईँ चाहिँ लेट मी इन योर ट्रुथ and teach me, for you are the God of salvation, for you I wait all the day भनेर भन्छ। यहाँनिर कस्तो भने त्यो पर्खाइलाई चाहिँ विशेष गरी अलिक जोड दिएको कुरा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ होइन। कस्तो भनेदेखि हाम्रो हरेक पाइलामा हरेक कुराहरूमा चाहिँ परमेश्वर यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। उहाँको यो आजको पदमा हेऱ्यो भनेदेखि चाहिँ के छ भनेदेखि उहाँको सत्यता होइन, सत्यताले चाहिँ हामीलाई डोराउँछ र उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ र उहाँको उहाँ चाहिँ कस्तो भन्दै उद्धारको परमेश्वर हुनुहुन्छ, जसले गर्दाखेरि हाम्रो हरेक पलमा चाहिँ दिनभरिका ती पलहरूमा चाहिँ अनि उहाँको प्रतीक्षा हामीमा छ भन्ने किसिमले चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ हामीलाई त्यो पर्खाइमा बस्दाखेरि त्यो उहाँको आशा चाहिँ एकदमै महत्त्वपूर्ण आशा छ, जसले गर्दाखेरि हामीलाई त्यो आशिषको अनुभव गर्न सिकाउनुहुन्छ भन्ने कुरा पनि हामीले आजको पदबाट बुझ्न सक्छौँ।
हामीले पहिलो कोरिन्थी 4 अध्यायको 5 पदमा तपाईँ त्यहाँ हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ अझै अर्को खालको कुराहरू हामी त्यहाँ पाउन सक्नुहुन्छ। त्यहाँ हेर्नुभयो भने पहिलो कोरिन्थीको 4 अध्यायको 5 पदमा पहिलो कोरिन्थी 4 को यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर, प्रभु अन्जेल पर्ख, उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट आफ्नो प्रशंसा पाउनेछ। मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ र तब हरेक मानिसले परमेश्वरमा आफ्नो प्रशंसा पाउनेछ। योभन्दा अगाडि चाहिँ के छ भनेदेखि यहाँनिर पर्ख भन्ने भन्छ नि, यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर, तर परमप्रभु आउन्जेल पर्ख, उहाँको उपस्थितलाई चाहिँ तिमीले पर्खिनु पर्ने कुरा, उहाँ चाहिँ आउनुहुन्छ त्यो समयसम्म चाहिँ तिमीहरूले चाहिँ पर्खिनुपर्छ भन्ने कुरा त्यहाँनिर गरिएको छ। अनि यहाँ चाहिँ कस्तो भने हामीले चाहिँ कुनै पनि त्यस्ता कुराहरू छन् कि हामीले दोष लगाउने कुराहरू देखियो भने चाहिँ कति त्यस्ता कुराहरू छ हाम्रो जीवनमा, हामीले चाहिँ झ्याट्टै त्यो एकदम फ्याट्टै त्यस्तो न्याय गर्ने कुराहरू, जस्तै फ्याट्टै बोलिदिने कुराहरू हुन्छ, फ्याट्टै न्याय गर्ने कुराहरू छन्। त्यस्ता कुराहरू चाहिँ हामीले कहिले काहीँ परमेश्वरको अगुवाई पनि हामीले माग्नुपर्छ र चाहिँ उहाँको न्यायले चाहिँ, जसले गर्दाखेरि हामीलाई चाहिँ उहाँको न्यायले गर्दाखेरि हामीलाई ठिक प्रकारको त्यो बाटो होइन, अनि उहाँको इच्छा अनुसारको बाटोमा चाहिँ हामी हिँड्न सक्छौँ भन्ने कुरालाई पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ अर्को कुरा चाहिँ उहाँ परमेश्वर आउँदैसम्म चाहिँ पर्ख र उहाँ अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुन्छ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमप्रभुबाट आफ्नो प्रशंसा पाउनेछ भन्ने भन्छ होइन। त्यो अन्तको जस्तै पर्खिएको खण्डमा चाहिँ त्यो परमेश्वरबाट चाहिँ त्यो व्यक्तिले प्रशंसा पाउने कुरा चाहिँ यहाँनिर गरिएको छ होइन। पर्खिँदाखेरि चाहिँ फाइदा हुने रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ सजिलो भाषामा बुझ्दाखेरि चाहिँ होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ हामीलाई हाम्रो जीवनमा चाहिँ त्यो उहाँको त्यो आशिष जुन उहाँले दिन खोज्नु भएको जुन आशिष छ त्यसको निम्ति चाहिँ हामीले चाह गर्नुपर्ने र आशा गर्नुपर्ने अनि पर्खिराख्नुपर्ने कुराहरू चाहिँ यहाँनिर गरिएको छ। अनि हामी भजन सङ्ग्रहको 130 को 5 पदलाई हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छु। 130 को 5 होइन के भन्छ नि, म परमप्रभुको प्रतीक्षा गर्छु होइन, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु होइन। अनि दाउदले चाहिँ के भन्छ त्यो खालको एउटा छुट्टै किसिमको प्रतीक्षा कुरा यहाँनिर गरिएको छ, परमेश्वरमा प्रतीक्षा गर्ने कुरामा होइन, र उहाँको प्राणले पनि प्रतीक्षा गर्ने कुरा गरिएको छैन। दाउदले चाहिँ यसरी भन्छन् कस्तो भनेदेखि म पनि प्रतीक्षा गर्छु, मेरो प्राणले पनि प्रतीक्षा गर्छ र उहाँको वचनमा म आशा राख्दछु। किनभने परमेश्वरले चाहिँ त्यो जुन कुरा गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ हाम्रो जीवनमा गरेर छोड्नुहुन्छ भन्ने खालको चाहिँ त्यो विश्वास दाउदले गरेको कुरा हामी देख्न सक्छौँ। हामीलाई भने त्यो प्रतीक्षामा चाहिँ हामी रहनु जरुरी हुन्छ, जो चाहिँ उहाँले हाम्रो जस्तै हामी प्रार्थना गर्छौँ होइन, प्रार्थना गर्ने बित्तिकै कति कुराहरू चाहिँ उतिनै गरे पनि कति कुराहरू पुरा हुन्छ होइन। कतिपय अवस्थामा चाहिँ प्रार्थना चाहिँ अलि केही समयको लागि केही समय हामी पर्खिन सुरु गऱ्यो भनेदेखि त्यो कुनै संस्कृति 6 महिना 1 वर्ष होइन समय लाग्न पनि सक्छ, जसले गर्दा त्यो प्रतीक्षाको निम्ति चाहिँ हामीले त्यो समयको लागि त्यो जुन प्रभुले दिनुभएको जवाबको निम्ति चाहिँ हामी प्रतीक्षा गर्नुपर्ने कुरा चाहिँ हामी यहाँनिर जान्न सक्छौँ। उत्पत्तिको 49 अध्यायको 18 पदमा तपाईँ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर पनि मुक्तिको विषयमा त्यहाँ लेखिएको छ। 49 को 18 पदमा हे प्रभु, म तपाईँको उद्धारको प्रतीक्षा गर्दै आएको छु होइन। यहाँ चाहिँ उद्धारको प्रतीक्षाको कुरा गरिएको छ नि होइन। 18 पदमा
हे प्रभु मैले तपाईँको उद्धारको प्रतीक्षा गर्दै आएको छु भनेर कस्तो भनेदेखि यहाँ चाहिँ त्यो शीर्षकमा हेर्नुभयो भनेदेखि चाहिँ याकुबले आफ्नो 12 छोराहरूलाई चाहिँ आशीर्वाद दिएका भनेर माथि दिएको छैन। अनि यो कस्तो भनेदेखि त्यो आशिषको कुराहरूमा पनि यो उद्धारको कुरा हुन्छ होइन। जसले गर्दाखेरि याकुबले आफ्नो 12 छोराहरूलाई आशिष दिँदै गर्दाखेरि चाहिँ उहाँले आफूले गरेको कुराहरू चाहिँ ती आफ्नो छोराहरूलाई पनि कस्तो भनेदेखि याकुब आफैले पनि उद्धारको निम्ति जुन प्रतीक्षा गरेका थिए त्यो कुरा चाहिँ आफ्नो छोराहरूलाई पनि दिएको कुरा हामी यहाँ देख्न सक्छौँ। जस्तै हामीले अहिले हामी क्रिसमसको समय नजिक आउँदैछ होइन। यो डिसेम्बरको महिनाभरि नै कतिपय अवस्थामा हामीले यहाँनिर पछाडिपट्टि हेर्नुभयो भने पनि यसरी विभिन्न प्रकारले सजाएर राखिन्छ। अनि यो पनि के हो भनेदेखि येशू प्रभुको उहाँको जन्मदिनको लागि प्रतीक्षा गरेको। किनभने येशू प्रभु यस संसारमा उद्धारको निम्ति आउनुभयो नि होइन। यहाँनिर त्यो याकुबले पनि त्यही उद्धारको निम्ति प्रतीक्षा गरेको कुरा चाहिँ यहाँनिर गरेका छन्। जसले गर्दाखेरि येशू प्रभुमा मात्रै उद्धार र मुक्ति हुन्छ भन्ने कुरा चाहिँ हामीले बाइबलबाट सिक्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि त्यो विश्वासको कारणले गर्दाखेरि हामी हरेकलाई चाहिँ होइन जुन प्रतीक्षा छ त्यो विश्वासको कारणले गर्दाखेरि त्यो उद्धार र मुक्ति चाहिँ हामीले प्राप्त गर्न सकेका छौँ। जस्तै अघि मैले भनिसकेँ त्यो येशू प्रभुको प्रतीक्षा चाहिँ मानिसहरूले गरिरहेका छन्। अब यो यहुदीहरू हुन्छ नि होइन, इजरायलका ती इजरायलीहरूले चाहिँ यहुदीहरूले अहिले पनि येशू ख्रीष्ट आएका छैन। उनीहरू चाहिँ कस्तो भने येशू प्रभु यस संसारमा चाहिँ अझै पनि आउनुभएको छैन भनेर अझै पनि उनीहरूले प्रतीक्षा गरेर बसिरहेको हामी देख्न सक्छौँ। आज हामीले चाहिँ के गर्छौँ भनेदेखि येशू प्रभु आइसक्नु भएको छ, उहाँ चाहिँ हाम्रो निम्ति फेरि आउनुहुनेछ भनेर हामी सबैजना प्रतीक्षा गरेका छौँ। यो प्रतीक्षा गर्ने कुराहरू चाहिँ कस्तो भनेदेखि कहिलेकाहीँ मान्छेलाई थोरै एउटा ठिक प्रकारको बाटोमा राख्नलाई पनि सहायता गर्छ अहिले होइन। हाम्रो जीवनमा चाहिँ हाम्रो जीवनलाई चाहिँ ठिक प्रकारको बाटोमा हिँड्नको लागि पनि परमेश्वरले सहायता गर्नुहुन्छ र मान्छेलाई ठिक प्रकारले चलाउन सक्छ भन्ने कुरा पनि हामी यहाँ बुझ्न सक्छौँ। र अर्को पदमा चाहिँ मर्कुसको 15 अध्यायको 43 पद तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। 15को 43मा यहाँनिर कसैले पढिदिनु भयो भनेदेखि अझै राम्रो हुन्छ। 15को 43 महासभाका प्रतिष्ठित सदस्य अमीरा अरिमाथियाका योसेफ, जसले परमेश्वरको राज्यको बाटो देखे, तिमीले साहसपूर्वक पिलातस कहाँ गएर येशूको लास माग्यो। सक्यो 15 यहाँनिर चाहिँ येशूको लासको लागि उनले चाहिँ प्रतीक्षा गरेको कुरा हामी देख्न सक्छौँ नि। जब येशूको दफन गरिएको थियो अनि यहाँनिर तिनले चाहिँ होइन, जस्तै अरू पनि कति जस्तै त्यहाँको चेलाहरूदेखि लिएर अरू ती प्रभुलाई विश्वास गर्ने मान्छेहरू धेरै थिए नि होइन। ती मानिसहरूले चाहिँ येशू प्रभुको त्यो पुनरुत्थानलाई अथवा येशू प्रभुको त्यो उहाँको होइन पुनरुत्थानलाई चाहिँ त्यो पर्खेर बसिरहेको कुरा हामी यहाँ देख्न सक्छौँ। आज हामी पनि त्यो पर्खाइमा छौँ भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। हामी अन्तमा एउटा पद हामी हेर्नेछौँ। लुकाको 2 अध्यायको 25 पद तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँनिर लुकाको 2 अध्यायको 25 पदमा आज पद हामी अलिक पद 2-4 पद हामी हेरिसकेका छौँ। हजुर, यरुशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए। पवित्र आत्मा पनि माथि हुनुहुन्थ्यो। सक्यो। यसकारण सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इस्रायलका सान्त्वनाका आशा गर्ने धर्मी र भक्तजन थिए होइन, र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। यो चाहिँ कस्तो भनेदेखि सान्त्वनाको निम्ति चाहिँ एउटा आशा, जस्तै परमेश्वरको जुन एउटा उहाँको जुन आशा छ त्यो सान्त्वनाको निम्ति चाहिँ उहाँले
कसै यसु प्रभुलाई माथि तपाईँ शिवसँग हेर्नुभयो भनेदेखि अझै राम्रोसँग तपाईँलाई बुझ्न सजिलो हुन्छ होइन। यसुलाई त्यहाँनिर अर्पण गरिएको थियो होइन। आज हामीले जस्तै नानीहरू भयो भने अर्पण गर्छौँ, यसु प्रभु पनि अर्पण गरिएको थियो। त्यहाँनिर चाहिँ सान्त्वना अझ एउटा कसै भन्दाखेरि एउटा आशिषको निम्ति चाहिँ त्यहाँनिर उनीहरूले आशा गरेको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। परमेश्वरबाट चाहिँ जुन पाउने जुन आशा थियो उनीहरूमा, त्यो खालको सान्त्वनाको निम्ति चाहिँ उनीहरूले आशा गरेको कुरा हामी देख्न सक्छौँ। तपाईँको जीवनमा पनि यस्ता धेरै पर्खाइहरू छन् होइन। जस्तै हामीले परमेश्वरको कुराहरू बाहेक जस्तै हाम्रो जीवनमा धेरै हाम्रो पारिवारिक पर्खाइहरू पनि छन्। जस्तै कति इक्जाम दिएर बसेकाहरूले चाहिँ रिजल्टको पर्खाइमा बस्छन् भनेदेखि विभिन्न त्यस्ता पर्खाइहरू छन् जो चाहिँ हामीले त्यो राम्रो एउटा असल प्रकारको पर्खाइ छ, जुन चाहिँ असल नतिजाको पर्खाइमा चाहिँ हामी बसिरहेका छौँ। त्यसले गर्दाखेरि मेन कुरा चाहिँ हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामी प्रभुलाई विश्वास गर्ने हरेक एउटा जुन हामी एउटा सङ्गतिमा यसरी बसिरहेका छौँ, हाम्रो पर्खाइ चाहिँ के छ भनेदेखि यसु प्रभुको दोस्रो आगमन फेरि यस संसारमा चाहिँ फेरि उहाँ हामीलाई लिन आउनुहुन्छ भन्ने किसिमको आशामा चाहिँ हामी बसिरहेका छौँ। त्यो चाहिँ के हो भनेदेखि उहाँले दिनुहुने त्यो आशिष हो हाम्रो निम्ति चाहिँ। उहाँले फेरि हामीलाई लानुहुने होइन, फेरि हामीलाई चाहिँ फेरि त्यो नयाँ किसिमको आशिष दिनुहुने कुरा चाहिँ हामीलाई गर्नुभएको कारणले गर्दा त्यसको आशामा चाहिँ हामी बसिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामीले त्यो प्रकारको जीवन जिउनको लागि चाहिँ अनि त्यो खालको जीवन जिउनको लागि चाहिँ हामीले नयाँ प्रकारको जीवन जुन चाहिँ हामीले जीवनको मुकुट प्राप्त गर्नको लागि चाहिँ प्रभुले हामीलाई दिनुभएको छ, त्यसको लागि चाहिँ हामी सधैँभरि त्यो खालको तयारीमा हुनु जरुरी हुन्छ भन्ने कुरा चाहिँ आज हामीले यो पर्खाइबाट हामी सिकेका छौँ, त्यो आशाबाट सिकेका छौँ होइन। त्यसले गर्दा तपाईँहरूमा त्यस्ता कुराहरू छन् भने तपाईँहरू पनि सेयर गर्नुहुन्छ। कुनै समय त्यस्तो भएको बेलामा चाहिँ तपाईँसँग धेरै त्यस्ता कुराहरू छन्, त्यो समय लिएर चाहिँ तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दा आजको वचनमा चाहिँ हामी यही कुरा बुझ्न सक्छौँ कि प्रभु हाम्रो यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ हामीलाई हाम्रो जीवनमा होइन हामी आफैलाई चाहिँ उहाँमा राख्ने र हाम्रो प्राण पनि उहाँमा राख्ने, जसरी दाउदले भने त्यो खालको चाहिँ जुन पर्खाइ छ, जुन खालको आशिष छ, त्यो पर्खाइमा चाहिँ हामी रहनु जरुरी हुन्छ। जुन चाहिँ महत्त्वपूर्ण कुरा के हो भनेदेखि उहाँ यसु प्रभु यस संसारमा जसरी क्रिसमसको लगायत होइन, अहिले क्रिसमसको जुन माहौल छ त्यो पर्खाइमा चाहिँ हामी अहिले तुरुन्तै बसेको कारणले गर्दाखेरि त्यो मुक्ति र उद्धार चाहिँ हामीले पाएका छौँ। त्यो मुक्ति उद्धार चाहिँ हामी निरन्तर पाउनको लागि अथवा उहाँ रहनको लागि ती मानिसहरूलाई दिनको लागि चाहिँ हामी पर्खाइमा रहनुपर्छ भन्ने कुरा चाहिँ आजको वचनमा हामी केही छोटो रूपमा चाहिँ म तपाईँलाई प्रभुको आशिष बाँड्न चाहेँ र आजको पर्खाइको विषयलाई चाहिँ यहाँनिर म राख्न चाहन्छु कि प्रभु हाम्रो महिमित परमेश्वर हुनुहुन्छ जसले चाहिँ हामीलाई हाम्रो पर्खाइ अनुसारको ठिक प्रकारको आशिष चाहिँ उहाँले दिन सक्नुहुन्छ र दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले बुझ्न सक्छौँ। हुन्छ, धन्यवाद। हुन्छ, आउनुहोस् हामी छोटो प्रार्थना गरेर अनि प्रभुलाई हामी धन्यवाद दिएर चाहिँ अनि हामी आजको अन्तिम प्रभु यीशुको प्रार्थना गरेर आजको सङ्गति हामी अन्त गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, महिमाको योग्य परमेश्वर हुनुहुन्छ प्रभुजी। आज हामी तपाईँको नाउँलाई चाहिँ हामी जसरी पर्खिरहेका छौँ, आशा गरिरहेका छौँ, धेरै त्यस्ता आशाका कुराहरू छन्, प्रतीक्षाका कुराहरू छन्, जुन पर्खाइमा हामी बसिरहेका छौँ। त्यो पर्खाइ जुन जीवनको मुकुट छ प्रभुजी, त्यो पाउनको लागि हामीलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँ येशू प्रभुको दोस्रो आगमन अनि फेरि यस संसारमा हुनेछ। तपाईँ येशू प्रभु हामीलाई फेरि जस्ताको जस्तै हामीलाई लान चाहनुहुन्छ प्रभुजी। मुक्ति पाएका हरेक व्यक्तिहरूलाई तपाईँ परमेश्वरले आफ्नो साथमा लानुहुनेछ भन्ने कुरा आज हामीले विश्वास गरेका छौँ। त्यो विश्वासमा जिउनको लागि प्रभु यस संसारमा तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी पर्खेर बस्न सकौँ, हाम्रो विश्वासलाई चाहिँ हामी बचाइराख्न सकौँ भनी यही बिन्ती प्रार्थना गर्दछौँ। प्रभु आजको वचन सामान्य र सरल भए पनि तपाईँ प्रभुको निम्ति चाहिँ एकदमै भयभीत छ प्रभुजी। यो वचन अनुसारको जीवन जिउनको लागि हामी हरेकलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको आशिषले गर्नुहोस् अनि हाम्रो प्रार्थनाको विषयहरू तपाईँ जान्नुहुन्छ, हामीलाई बुझ्नुहुन्छ अनि हाम्रो सबै किसिमका कुराहरूमा चाहिँ जिउनको लागि तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्, हामीलाई आशिष दिनुहोस्। हाम्रो सो नेपाली सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ
अनि हामीले गरेका सबै योजनाहरू तपाईँको हातमा राख्दछौँ ताकि तपाईँ परमेश्वरको इच्छा अनुसारको हुनुलाई सहायता गर्नुहोस् प्रभुजी। अनि हामी क्रिसमसको जुन प्रोग्रामहरू हामी सोचिरहेका छौँ, विचार गरिरहेका छौँ, त्यो प्लानलाई, त्यो योजनालाई प्रभुजी ठिक प्रकारले गर्नको लागि, धेरै व्यक्तिहरूले आशिष पाउनको लागि तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्, हामीलाई ज्ञान बुद्धि विवेक दिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछौँ। धन्यवाद दिनुहोस् जो जति आज अफलाइनमा सङ्गतिमा आउन सक्नु भएन उहाँलाई अनलाइनबाट भए पनि सङ्गति गर्ने मनहरू दिनुहोस्। अनि फेरि हामी एकै रूपमा भएर सङ्गति गरेर तपाईँलाई महिमा दिने व्यक्ति हामीलाई बनाउनुहोस्। धन्यवाद दिनेछौँ आजको सुन्दर समयको निम्ति प्रभु। हामी सबैलाई तपाईँ परमेश्वरले आशीष दिनुहोस्, तपाईँको निगाहमा हामीलाई राख्नुहोस्। धन्यवाद यसु प्रभुको नाममा। हुन्छ, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ अनि खडा भएर हामी प्रभुले सिकाउनु भएको प्रार्थना गरेर आजको सङ्गति हामी अन्त गर्नेछौँ। 1, 2, 3 हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्ग र पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य प्रभु र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। मेरी क्रिसमस।